वेलकम टु स्मार्ट जीके। स्मार्ट जीकेमा तपाईँहरूलाई स्वागत छ। खरिदार तयारी अन्तर्गतको सेट थ्री लिएर उपस्थित भएको छु म। प्रश्न नम्बर एक रहेको छ, सन् 1991 नोबेल शान्ति पुरस्कार विजेता आङ सान सुकीले नेपालको बारेमा लेखेको पुस्तकको नाम के हो? लेट्स भिजिट टु नेपाल। सन् 1991 नोबेल शान्ति पुरस्कार विजेता आङ सान सुकीले नेपालको बारेमा लेखेको पुस्तक हो लेट्स भिजिट टु नेपाल। नेसनल जियोग्राफिकले सन् 2017 को एडभेन्चर अफ द इयर कसलाई घोषित गर्यो? मीरा राईलाई घोषित गरेको छ एडभेन्चर अफ द इयर नेसनल जियोग्राफीले। नेपालमा एभिएसन सङ्ग्रहालयहरू हेर्नुभयो भने पहिलो एभिएसन सङ्ग्रहालय 2071 सालमा धनगढीमा स्थापना गरिएको थियो भने दोस्रो विक्रम सम्बत 2074 काठमाडौँको सिनामङ्गलमा स्थापना भएको छ। काठमाडौँमा स्थापना गरिएको सङ्ग्रहालय 2074 साल मङ्सिर 11 सर्वसाधारणलाई खुला गरिएको छ। पहिलो 2071 धनगढीमा स्थापना भयो भने 2074 दोस्रो स्थापना भएको छ काठमाडौँको सिनामङ्गलमा। सगरमाथा आरोही मीन बहादुर शेरचनको निधन कहिले भएको थियो? विक्रम सम्बत 2074 साल वैशाख महिना 23 गते। नेपाल चीन संयुक्त सैन्य अभ्यास पहिलो पटक कहाँ भएको थियो? काठमाडौँ 2017 अप्रिल 16-25 काठमाडौँमा 2017 अप्रिल 16-25 नेपाल चीन संयुक्त सैन्य अभ्यास गरिएको थियो पहिलो पटक। नयाँ संरचना अनुसार गाउँपालिका नभएको जिल्लाहरू काठमाडौँ र भक्तपुर हो भने नयाँ संरचना अनुसारै नगरपालिका नभएको जिल्लाहरू मनाङ मुस्ताङ रसुवा र हुम्ला रहेका छन्। ज्येष्ठ नागरिक ग्राम निर्माणाधीन रहेको छ काठमाडौँको शङ्खरापुरमा। ज्येष्ठ नागरिक ग्राम काठमाडौँको शङ्खरापुरमा। सखारोभ मानव अधिकार पुरस्कार कसलाई कसले प्रदान गर्दछ? सखारोभ मानव अधिकार पुरस्कार कसले प्रदान गर्दछ? युरोपेली संसदले। महेन्द्र राजमार्गमा बिछ्याइएको अप्टिकल फाइबरको लम्बाइ कति छ? 891 रहेको छ उक्त फाइबरको लम्बाइ, 891। युएनएचसिआरका अनुसार भुटानी शरणार्थी तेस्रो मुलुक पूर्ण स्थापनाका लागि कहिलेसम्म सीमा तोकिएको थियो? सन् 2017 अन्त्यसम्म। सन् 2017 अन्त्यसम्म। 32 ग्रीष्मकालीन ओलम्पिक सन् 2020 जापानको टोकियोमा हुन लागेको हो भने आधुनिक ओलम्पिकको सुरुवात कहिलेबाट भएको थियो? 1896 ग्रिसको एथेन्सबाट सुरुवात भएको थियो आधुनिक ओलम्पिकको। त्यस्तै 32 ग्रीष्मकालीन ओलम्पिक 2020 जापानको टोकियोमा हुन लागेको छ। सबैभन्दा बढी पटक ओलम्पिक खेलकुद सम्पन्न गर्ने सहर लन्डन 3 गरेको हो भने सबैभन्दा बढी पटक ओलम्पिक खेलकुद आयोजना गर्ने राष्ट्र संयुक्त राज्य अमेरिका हो, जहाँ 4 आयोजना गरिएको छ। सन् 1919 स्थापना भएको अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घ मुख्यालय कहाँ रहेको छ? फ्रान्सको पेरिसमा। कार्टोग्राफी भन्नाले के बुझिन्छ? मान चित्र विधा, द आर्ट अफ मेकिङ म्याप भनेको कार्टोग्राफी हो। कार्डियोलोजी भनेको मुटुसँग मुटुको रोग। बुढा नीलकण्ठ कुन पहाडको फेदमा अवस्थित छ? शिवपुरी पहाडको फेदमा। उपोष्ण क्षेत्रको सरदर तापक्रम 15°C 40°C रहेको हुन्छ। गायत्री मन्त्र सूर्य देवताको प्रशंसा गरिएको छ भने गायत्री मन्त्र कुन वेदमा उल्लेख छ? ऋग्वेदमा उल्लेख गरिएको छ गायत्री मन्त्र। जनगणना 2068 अनुसार खाना पकाउन काठ दाउरा प्रयोग गर्ने परिवारको कति प्रतिशत रहेको छ?
64% परिवार 2068 का जनगणना अनुसार खाना पकाउनका लागि काठ दाउराको प्रयोग गर्दै आएका छन्। तीनवटा मुटु भएको जनावर अक्टोपस हो। विश्व जनसङ्ख्या दिवस जुलाई 11 मनाइन्छ। कुन सम्मेलनले अफगानिस्तानलाई औपचारिक रूपमा सार्कको नयाँ सदस्यता प्रदान गरेको थियो? 14 शिखर सम्मेलनले प्रदान गर्यो अफगानिस्तानलाई औपचारिक रूपमा नयाँ सदस्यको। नेपाल सम्बतलाई सुरुमा के भनिन्थ्यो? पशुपति भटारक सम्बत। पशुपति भटारक सम्बत भनिन्थ्यो पहिला नेपाल सम्बतलाई। सन् 1960 अफ्रिकामा का धेरै राष्ट्रले सदस्यता प्राप्त गरेको हुनाले उक्त वर्षलाई संयुक्त राष्ट्रले अफ्रिकालाई के भनेर अफ्रिका इयर भनेर चिनिन्छ त्यो वर्षलाई। नेपालमा कति प्रजातिका सर्पहरू रहेका छन्? 63 प्रजातिका सर्पहरू पाइन्छन्। नेपालमा कागती जिल्लामा कतिवटा जिल्लामा गोबर ग्यास प्लान्ट सफल भएको छ? 68 जिल्लामा गोबर ग्यास प्लान्ट सफल भएको छ। नेपाल पत्रकार महासङ्घले विक्रम सम्वत 2074 कृष्ण प्रसाद भट्टराई राष्ट्रिय पत्रकारिता पुरस्कार विजय कुमार पाण्डेलाई प्रदान गरेको छ। सुन्तलामा साइट्रिक एसिड पाइन्छ। संयुक्त राष्ट्रको आर्थिक वर्ष कुन महिनादेखि सुरु हुन्छ? सेप्टेम्बर महिना। अमेजन नदी कुन महासागरमा प्रवेश गर्दछ? अन्ध महासागरमा। गिटारको सुरुवात स्पेनबाट भएको हो। राजनीतिक व्यक्तिलाई भोजमा निम्त्याई कठिनभन्दा कठिन समस्याको हल गर्ने नीतिलाई डिनर डिप्लोमेसी भनिन्छ। नेपाल नामक गाउँ विश्वको कुन देशमा पर्दछ? जापान। उर्वशी, कोपिला, मेरो प्रतिबिम्ब, जुनकिरी, कुहिरो र घाम कृतिका लेखक सिद्धिचरण श्रेष्ठ हुन्। र अन्तिम प्रश्न रहेको छ, चिल्लो फ्याट कुन कुन तत्त्व मिलेर बनेको हुन्छ? कार्बन, नाइट्रोजन, अक्सिजन। हस् त, यसका साथै अर्को भिडियो लिएर उपस्थित हुनेछु। तपाईँलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।